यो 75,000 पनि लगभग 30 परिवारले पाएन भन्ने कुरा सुन्यो। हजुर हजुर, 30 परिवार जतिले पाएको छैन, कति जिनेन पनि थियो। तर यहाँ चाहिँ कस्तो भएर छाटकाट गरियो भने, तलबाट चाहिँ नाम सबैको पठाएको हो, तर यहाँ जति माथि आएर बिडिओ अफिसमा र पञ्चायत अफिसमा चाहिँ यसको छाटकाट भयो। अब यो उहाँहरूले उहाँको नम्स के छ त्यो हामी जान्दैनौँ, तर के भयो भने उहाँहरूले चाहिँ अब जस्तै एउटै बाउको दुईजना छोरा छ अरे, अब हुन त दुईजना छोरा त छुटिएको त हुन्छ नि होइन, अब जस्तै बिहा गरेपछि छुटिन्छ, अब बाउको सम्पत्ति दुईवटा, अब दुईवटा घर छ भने एक एकवटा बाँडिएको हुन्छ। अब त्यसमा चाहिँ के भयो भने उनीहरूले एकजनालाई दियो एकजनालाई दिएन। हामी हुन त अब तपाईँको 10/4/2023 त्यो रातमा भएको, अब यो 10 महिना बितेर 11 महिना लागिसकेको छ, र यति दिनसम्म हामीले सरकारको पक्षलाई पनि अनि यता क्षेत्रीय प्रशासन भनौँ हाम्रो जिटिएको पक्षलाई पनि हामीले पर्खेर बस्यौँ, र उहाँहरूले हामीलाई हामी आश्वस्त थियौँ, उहाँले आश्वासन दिनुभएको थियो कि हाम्रो ठाउँमा नयाँ पुनर्निर्माण गरिदिने, घर पनि बनाइदिने, पुनर्वास गरिदिने, यो उहाँहरूको एउटा वचन थियो, र हामीले अझसम्म उहाँहरूलाई पर्खेर बसिरह्यौँ। उहाँले जुन चाहिँ हामीलाई एउटा विश्वास र भरोसा दिनुभएको थियो, जुन चाहिँ कमिटमेन्ट उहाँहरूले गर्नुभएको थियो, त्यसलाई हामी लिएर हामी पर्खेर बसेको थियौँ। तर अब यो 11 महिना लागिसक्यो र आजसम्म पनि 75,000 जुन चाहिँ एउटा उयो पाए रिलिफ पाएको पश्चात अरू केही पनि हुन सकेको छैन सरकारको पक्षबाट पनि, र हाम्रो यो ठाउँलाई डिजास्टर पनि घोषणा गरिएन, र त्यस उसले गर्दाखेरि हामी तल बस्ने हाम्रो आज घाँस बाँस कपासको धेरै नै यहाँनिर असुविधा भएर गएको छ। आज हाम्रो घर, हाम्रो परिवार, हाम्रो आज त्यहाँको कति ज्यानमालहरू को पनि धेरै नै त्यहाँनिर नोक्सान भएर गयो। आज तपाईँले अघि नै सुन्नुभयो कि हाम्रो त्यहाँनिर त्यत्रो भनौँ 17 जना मान्छेको त्यहाँनिर परिवारको आज त्यहाँनिर खोलाले बगाएर लगिसकेको छ। अब घरहरू तपाईँको हेऱ्यो भने आंशिक क्षति र पूर्ण एउटा वासौटै हेर्नु भने 210 घरको त्यहाँनिर हाम्रो आँकडा छ, र यसरी नै कतिवटा गाडी घोडाको छ, र यो कतिवटा हाम्रो गुनासोहरू लिएर चाहिँ हामी गुहार माग्न आएको हौँ। हामी आज डिएम अफिसमा पनि गुहार माग्न आएको छौँ। हामी भोलिको दिनमा जिटिए माथि चेयरम्यान चिफमा पनि जाने, हामी सभासदलाई हामीले दिइसकेको छौँ, र एमएलएलाई पनि भेट्ने, हामी एमपीलाई पनि भेट्ने, अनि सबै हाम्रो डिएम बिडिओ कन्सर्न जति पनि हाम्रो एडमिनिस्ट्रेटिभ अफिसहरू छ त्यसमा पनि हामीले जाने, यो हाम्रो चाहिँ विचार छ। र यसमा हामीले 5 बुँदे एउटा हामीले माग राखेको छौँ, जसमा हाम्रो यहाँनिर अघि पनि यहाँ भनिसक्नुभयो, जसमा हाम्रो बाढले बगाएको घरहरूको एउटा क्षतिपूर्ति है। अब त्यो बाढले बगाएको घरहरू पनि यस्तो छ कि यसमा पनि एउटा टेक्निकल कतिवटा कुरा हेर्नु जाँदाखेरि फ्ल्यास फ्लड मात्रै नभएर आजको दिनमा सिक्किम स्थित तपाईँको नर्थ सिक्किम स्थित तपाईँको यो चुङथाङ भन्ने जुन चाहिँ जग्गा छ, त्यहाँनिर चाहिँ तपाईँको टिस्टा ऊर्जाले बनाएको एउटा ड्याम थियो, त्यो 1200 मेगावाटको ड्याम थियो। अब त्यसमा हेऱ्यौँ भने कति पानी चाहिँ त्यहाँनिर जम्मा गरेर राखेको थियो होला। जस्तै आज हामीलाई थाहा छ नि है, टिस्टा तल टिस्टा बजार आज 27 माइलको ड्याम थुन्दाखेरि 0 पोइन्ट हुन्छ भने चाहिँ त्यो तपाईँको कति म्याक्सिमम भनेको तपाईँ 100 समथिङ उनीहरूको उसको हो मेगावाटको। अब 1200 मेगावाट भनेपछि कति हो भन्नुहोस् त, अब त्यो पानी चाहिँ कति थुप्रेको थियो र एकैतालमा त्यो फ्ल्यास फ्लडमा त्यो ड्यामै पड्केर जाँदाखेरि चाहिँ त्यो पानीले आज जुन चाहिँ एउटा ताण्डव मचायो हाम्रो ठाउँमा, हाम्रो जनजीवनमा त्यो सर्वविदित भएको कुरा हो। र हामी चाहन्छौँ कि हाम्रो पक्षबाट हाम्रो सरकारले पनि हाम्रो गुहारलाई सुनिदियोस्, हाम्रो त्यहाँनिर क्षति भएको जति पनि हाम्रो क्षतिपूर्ति दिने हामी माने उहाँहरूलाई हामी गुहार लाउँछौँ, उहाँहरूले हामीलाई प्रदान गरिदियाओस्, हामी यसको लागि हामी आउँदै आएको छौँ। र अब यसरी यदि अब अझै पनि हाम्रो सरकारले 1 वर्ष पुग्नु आँट्दा पनि हाम्रो कुरा सुन्दैन भने हामी मजबुरन हजुरहरूको सरकारको पक्षबाट कुनै प्रकारको पनि हामीलाई आश्वासन, अझै पनि आश्वासन मात्र होइन, उहाँले के कुछ गरिदिएन भने यसको परिणाम के निकाल्नु सकेन भने चाहिँ हामी पक्कै पनि हामी रोडमा आउनेवाला छौँ। हामी एकदम रोडमा हामी बसेर बरु हामीलाई के गर्नुहुन्छ अब गर्नुहोस्, हामी चाहिँ एकदम हामी रोडमा आउनेवाला छौँ, हामी यही भन्न चाहन्छौँ। अच्छा, यो बिचमा नि अहिले एउटा कुरा के आइरहेको छ भने कति घर पुगिरहेको छ, कतिजनाले सोचिरहेका छन्, अझै पनि हाम्रा जति भाइ बुहारीहरू जो हराएका छन् बेपत्ता बन्न छन् उनीहरू त्यही माटो बलुवाभित्र हुनसक्छ भन्ने एउटा जुन उहाँहरूको विश्वास छ हजुर है। अनि त्यो माटो यसो उठाइदिए हटाइदिए हामीलाई एउटा मन शान्ति हुन्थ्यो भन्ने गुहार पनि उठिरहेछ। कसैले अब यो जैसे कि मसिनहरू पक्रेनहरू लाएर त्यो बलुवा उठाउने काम त्यहाँ गरिएन, तपाईँले गुहार लाउनु भएको हो कि होइन? यो यस्तो भएको हो, तपाईँको जति बेला यो 4 अक्टोबर बादमा त्यो जुन चाहिँ आजको दिनमा तपाईँले देख्नुहुँदैछ कतिवटा घरहरू आज हुनु त हो, यसमा जिटिए चिफ स्वयं बसेर र अरू सभासदहरू पनि र धेरै एनजिओजहरू र धेरै कार्यकर्ताहरू पनि आएर उहाँहरू लागि परेर चाहिँ त्यो यतापट्टिको जति भएको त्यो पुरानो त्यो जुन चाहिँ घर चाहिँ जहाँ बस्न सकिने एउटा घरहरू छ त्यसलाई चाहिँ आज मसिन लगाएर सबै आज त्यहाँ सबै कुरा लगाएर मान्छे लगाएर है
त्योहरू निकालियो यतापट्टि चाहिँ, तर उतापट्टि जुन चाहिँ कुलदिन मुनि चाहिँ के भनियो भने फरेस्ट डिपार्टमेन्टको तर्फबाट चाहिँ रेड जोन भनेर घोषणा गरिएको छ भने, र एक्चुली उहाँहरूको भनाइ चाहिँ के भन्दाखेरि एज पर जिटिए एक्ट एफआरए एक्ट 2006 उनीहरूले चाहिँ के भन्यो भने जुन चाहिँ एउटा यो गरिएको हुन्छ तपाईँको त्यो यो पुलदेखि मुनि चाहिँ तपाईँको यो के भन्छ जियो ट्याग, सरी सरी जियो ट्याग चाहिँ त्यतापट्टिको गरिएको छैन, र यहाँ चाहिँ अब पुलमा जुन चाहिँ अब जजसले उयो थापेको थियो र उनीहरूले चाहिँ त्यहाँनिर जबरजस्ती जोर जबरजस्ती बनायो इन्क्रोचमेन्ट भन्ने खालको चाहिँ उनीहरूको एउटा भर्सन थियो। तर अब हेऱ्यो भने त्यो त्यहाँनिर त्यो जग्गामा पनि तपाईँको डल्लै त्यहाँ परिवारहरू लगभग तपाईँको नभने पनि 40 परिवार जस्तो चाहिँ त्यहाँनिर थियो भनौँ। त्यसमा त्यो मात्रै नभएर आज त्यहाँनिर चर्च थियो, मस्जिद थियो, त्यहाँनिर तपाईँको भनौँ भने यो के अरे छठ पूजाको है घाट थियो, अब त्योहरू सबै आज त्यो तहस नहस पारेको। र उतापट्टि भन्न सकिन्छ अब त्यो त्यो बाढले अब त्योभित्र उहाँ अब जुन चाहिँ अब सौहरू जति पनि बगाए कि बगाएन वा घरभित्रै छ कि वा अब त्यो घर छ कि छैन, किनभने ठुल्ठुलो बिल्डिङ पनि अब खोलाले बगाएर लगेको आँखा अगाडि हामीले देखेको, र अब एउटा हुनसक्छ कुनै परिवारले एउटा विश्वास गर्छ भने मेरो मेरो परिवारको मेरो दाजुभाइहरू मेरो त्यो बुहारीहरू त्यहीँ पुरेर बसेको छ भनेर सोच्छ भने पनि त्यो उहाँहरूको एउटा आफ्नो सोच हो। तर अब जति हामीलाई लाग्छ तर त्यतापट्टि चाहिँ खन्नु दिएन, र यो चाहिँ त्यहाँ उनीहरूले नै अब खनिएन, र त्यो जुन पुलदेखि मुनि चाहिँ तपाईँको एउटा पनि खनिएको छैन, र पुलदेखि यता माथि चाहिँ त्यो चाहिँ हामी अब खन्यौँ जो जसको घर थियो जो चाहिँ अलरेडी क्लेम भइसकेको छ, त्यो पनि हाम्रो जुन चाहिँ एफआरए एक्ट 2006 अनुसार क्लेम भइसकेको छ, र यो कन्भर्सन पनि भइसकेको, सायद त्यो नोटिफिकेसन तपाईँलाई थाहा छ होला, र यो पनि गरिसकेको यो 75,000 पनि लगभग 30 परिवारले पाएन भन्ने कुरा सुन्यो। हजुर हजुर, 30 परिवार जतिले पाएको छैन, कति जिनियन पनि थियो, तर यहाँ चाहिँ कस्तो भएर छाँटकाट गरियो भने तलबाट चाहिँ नाम सबैको पठाएको हो, तर यहाँ जति माथि आएर बिडिओ अफिसमा र पञ्चायत अफिसमा चाहिँ यसको छाँटकाट भयो। अब यो उहाँहरूले उहाँको नम्स के छ त्यो हामी जान्दैनौँ, तर के भयो भने उहाँहरूले चाहिँ अब जस्तै एउटै बाउको दुईजना छोरा छ अरे, अब हुन त दुईजना छोरा त छुटिएको त हुन्छ नि होइन, अब जस्तै बिहा गरेपछि छुटिन्छ, अब बाउको सम्पत्ति दुईवटा अब दुईवटा घर छ भने एक एकवटा बाँडिएको हुन्छ, अब त्यसमा चाहिँ के भयो भने उनीहरूले एकजनालाई दियो एकजनालाई दिएन, जस्तै कतिजना जस्तै मेरो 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 घर दुईवटा छ अरे तिनवटा छ अरे, अब तिनटै घर ड्यामेज भयो, अब 75,000 तर आजको दिनमा सपोज मैले त्यो मेरो छोराको नाममा लगाएँ चाहे मेरो मिसेसको नाममा लगायो भने त्यो नाम पनि काटिएन। तर हेऱ्यौँ भने अनग्राउन्ड रिलेटिभ एउटा कुरा यस्तो हामी गुनासो के छ भने हामी भन्न चाहन्छौँ कि उहाँहरूले अफिसले पनि आएर ग्राउन्ड जिरोमा गएर तपाईँहरूले सर्वे गर्नुहोस् न त उसको घर ठिकै थिएन जिनेन हो कि होइन, त्यो चाहिँ उहाँहरू ग्राउन्ड जिरोमा गएर गर्नु पऱ्यो। तर अर्काको उहाँहरूले त्यो कसलाई भनेर उसले कसैले उसलाई भने अरे कि यो हुँदैन यो हुन सक्दैन उसको थिएन भन्ने होइन, तर उहाँहरू आफै गएर त्यो कतिको सत्य हो त्यो कुरालाई चाहिँ उहाँहरू आफै गएर छानबिन गरेको चाहिँ राम्रो जस्तो लाग्छ। हामीले यहाँनिर 5 नम्बरमा देखेको छौँ, उचित सर्वे गरी छोडिएको परिवारलाई ₹75,000 प्रदान गरिदिजाओस् भनेर हामीले यहाँ लेखेको छौँ। हामीले यो भन्न खोजेको छैनौँ कि सरकारले जुन चाहिँ दिएको पैसा चाहिँ आजको दिनमा यतिकै त्यो कसैले खाओस् भन्ने होइन, तर उहाँहरूले उचित सर्वे गरोस् हामी यही चाहन्छौँ। तपाईँहरूलाई थाहा छ हिजो हामी रम्फू पुगेका थियौँ र रम्फूमा हामीले बाढ पीडितहरूसँग भेट गऱ्यौँ। गोर्खा गौरव संस्थान र हाम्रो गोर्खा स्वतन्त्र समूहको पक्षबाट सभासद पालदेन तामाङज्यू र हामी त्यहाँ गएर हिजो उहाँहरूसँग बस्यौँ र रम्फूमा बाढ पीडितहरू 11 महिना पुगिसक्यो, उहाँहरूको अवस्था एकदमै गम्भीर है। 75,000 बाहेक सरकारले केही नगरेको र त्यही 75,000 पनि धेरैजनाले पाउन नसकेको कुराहरू हामीले हिजो सुन्यौँ। त्यो सँगसँगै अब धेरै झन्डै 65-70 घरहरू चाहिँ एकदमै पूर्ण रूपले बगाएको पनि हामीले सुन्यौँ र घरविहीन भएको र त्यो कुराहरू धेरै कुराहरू थियो र त्यसमा अब उहाँहरूले एउटा कमिटी पनि गठन गर्नु भएको रहेछ म रम्फू बाढ पीडित एकता समिति भनेर र त्यही समितिको ब्यानरमा त्यही समितिको पक्षबाट आज रम्फूमा जति पनि 210 परिवारहरू जो भिक्टिम छन् कुनै पनि जात धर्म र कुनै पनि पार्टी सबै एक साइडमा राखेर चाहिँ उहाँहरू एक भएर चाहिँ अहिले सरकारलाई गुहार लगाइरहनु भएको छ र यस गुहार लगाउने क्रममा पहिलो चरणमा चाहिँ समितिबाट एकता सङ्घबाट चाहिँ तपाईँको विभिन्न निकायहरूमा सभासद जिटिए चेयरमेन लगायत विभिन्न ठाउँहरूमा चाहिँ अहिले पत्रचारको काम भइरहेको छ र यही अन्तर्गत आज चाहिँ उहाँहरू यहाँ कालिम्पोङ डिएम अफिस आइपुग्नु भयो, जिल्लापाललाई यो ज्ञापन पत्र चढाइएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र उहाँहरूले यो ज्ञापन पत्रमा चाहिँ जुन चाहिँ बाढले बगाएको र क्षतिग्रस्त भएको घरहरूको चाहिँ पुनर्निर्माण चाहिँ उहाँहरूको पहिलो उहाँहरूको माग रहेको छ है, क्षतिपूर्ति र पुनर्वास चाहिँ हुनुपर्ने कुराको र त्यहाँनिर जुन चाहिँ सुरक्षा वालको कुरा छ अनि मृतक परिवारहरूले
जुन पाउनुपर्ने न्याय उहाँहरूले नपाएको हामीले थाहा पायौँ। उहाँहरूको भनाइअनुसार 17 जनाको ज्यान गएको छ, तर 3 जनाको मात्रै त्यहाँ क्षतिपूर्ति पाइयो, अनि रहल 14 जनाको क्षतिपूर्ति चाहिँ त्यहाँ हुनुसकेको छैन अहिलेसम्म। र पञ्चायतमा जाँदाखेरि चाहिँ उहाँहरूलाई यो हराएको 7 वर्ष बादमा मात्रै तपाईँहरूले पाउने प्रावधान छ भनेर उहाँहरूलाई भन्नुभएको रहेछ। र यो कस्तो प्रावधान हो है, र उहाँहरू आँखाको अगाडि उहाँहरू बाढमा उहाँहरू मिसिङ हुनुभएको छ अथवा बगाएर लगेको छ, र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको क्षतिपूर्ति किन भएको छैन, त्यो बारे उहाँहरूको विशेष प्रश्न छ अनि उहाँहरूको क्षतिपूर्तिको माग रहेको छ। अनि बगाए धेरै गाडीहरू बगाएको छ, जसले गरिखाने भाडा त्यही गाडीहरू थियो, त्यो गाडीहरूको क्षतिपूर्ति पनि हुनुपर्ने, र त्यहाँनिर उचित सर्वे गरेर जुन चाहिँ 75,000 पाउनुपर्ने थियो एउटा क्षतिपूर्ति रिलिफ भनौँ, त्यो क्षतिपूर्ति पनि होइन, त्यो त रिलिफ मात्र हो, त्यो रिलिफ पनि धेरैजनाले नपाएको गुनासो रहेछ, र त्यसको सर्वे फेरि गरेर त्यो रिलिफ चाहिँ उहाँहरूले पाओस् भन्ने उहाँहरूको मागमा आज उहाँहरूले यो ज्ञापन चढाउनु भएको छ। र हामीले उहाँहरूलाई हिजो रम्फू गएर सहयोग गर्ने वचन दिएका थियौँ, र उहाँहरूलाई आज डिएम अफिसमा कसरी यहाँ आएर सम्पर्क गरेर उहाँहरूको यो पत्र बुझाउने हामीले काम गरेका छौँ, र डिएमलाई स्वयं भेट्ने पनि हाम्रो प्रयास छ। उहाँले एउटा मिटिङमा भएकोले गर्दा भेट्नु सकिरहेको छैनौँ, तर हामी उहाँलाई पर्खेर पनि भेट्ने हाम्रो प्रयास छ। सँगसँगै हामी बिडिओ अफिस पनि जानेछौँ अलगढा, उहाँहरू बक्टु अलगडामा पर्नेछ, र भिडियोलाई पनि यो ज्ञापन दिनेछौँ, र उहाँहरूको रिलिफ अथवा रिहाबिलिटेसनको लागि र पुनर्वासको लागि चाहिँ के काम भइरहेको छ त्यो बारे हामी प्रश्न राख्नेछौँ।